अब हामी एज अ ब्याङ्क लोन भर्सेस ट्रेड क्रेडिट एनालिसिस गर्छौँ। एउटा हिसाब गरेर भ्याइएला नि त। यहाँ ब्याङ्क लोनको रेट कति पर्छ, ट्रेड क्रेडिटको रेट कति पर्छ, अनि ब्याङ्क लोनबाट लिएर आएर ट्रेड क्रेडिटलाई फन्डिङ गर्ने कि नगर्ने। जस्तो हाम्रो क्रेडिट टर्ममा के हुन्छ, 0, 10, 30। सिम्पल इक्जाम्पल, 2/10 नेट 30 यो भने हुन्छ नि। 10 दिनमा तिर्यो भने चाहिँ 2% डिस्काउन्ट पाइन्छ, 30 दिनमासम्म तिर्न पाइन्छ भने यहाँ 20 दिनको ल्याएको छ नि होइन। अब यसको एभरेज कस्ट कति हुन्छ, ब्याङ्कबाट कति पाइन्छ, त्यसको आधारमा यो 2% छोडिदिने कि छोडेर 30 दिनमा तिर्ने कि 10 दिनमा ब्याङ्कबाट लोन ल्याएर भने पनि तिर्ने, त्यही कुरा एनालिसिस गर्ने हो। यहाँ अरू केही छैन। कहिलेकाहीँ फन्ड अर्को पर्पजको लागि चाहियो भने लिइरहेको थियो, 10 दिनमा 2% डिस्काउन्ट लिइरहेको थियो, यो छोडिदिने र फन्ड क्रिएट गर्ने कि फन्ड क्रिएट हुन्छ है। योदेखि योसम्म चाहिँ हामीले उधारो ढिलो तिर्दाखेरि त्यहाँ केही पैसा हुन्छ, त्यहाँबाट जेनेरेट गर्ने कि ब्याङ्कबाट जेनेरेट गर्ने, लो कस्ट कुन हुन्छ त्यही हेर्छ हामीले। आज हामी यो फर्मुला युज गर्छौँ, यो या यो। यसको ट्रेन्ड र अरू ब्याङ्क लोनहरूको पनि एउटै छ। डिस्काउन्ट लोन छ भने डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेटै छ, यहाँ पनि त्यही छ हेर त। यसो विचार गरेर त एउटै छ। यो यदि डिस्काउन्ट लोनको 3 महिनाको हुन्थ्यो, या यो त के छ, यही इक्जाम्पलमा पनि 10 र 40 30 दिनको हो नि त, त्यही भएर यसलाई एनालाइज गरे अनि यो पनि 30 दिनको हुन्छ भने यसलाई पनि एनालाइज गर्नुपर्छ। यसरी नै गर्ने एनालाइज, एउटै हुन्छ कि यो फर्मुलाको प्याटर्न। नर्मल इन्ट्रेस्टको आज हिसाब हुन्छ कि हुँदैन। यो डिस्काउन्ट रेटको पनि त्यही छ, इफेक्टिभ रेट। यदि पेरियोडिक रेट छ भने यही हो नि, माथिको डिस्काउन्ट रेट के 30 दिनको ट्रेड क्रेडिटको। यसको चाहिँ के छ भन्दाखेरि एनुअल भयो भने यसले मात्रै काम गर्छ, फेरि पेरियोडिक भयो भने यसो गरेर फेरि त्यसलाई पनि एनालाइज गर्नुपर्छ। फर्मुलाको प्याटर्न एउटै छ। त्यसको डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेट इन्टु 365 क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड। यो भनेर टी नै हो। त्यही तपाईले बोलेकै सुन्दैन, कति क्यान्सरले बोल्नु भएको, बोलेको सुनेकै छैन, एकदम मसिनो 0 लेभलमा सुन्छ। अलिकति अगाडि तान्छु नि त, कम्प्युटर पर भयो जस्तो छ। अब सुन्यो, तिम्रो यहाँ त्यहाँ हेर त स्पिकरमा ऊ दाबिएको होला कि, त्यही भएर होला तिम्रो यहाँ मात्र आएको। कानमै सुन्यो भने अलिकति बढाउन भलौँ हौ। म कहाँ ठुलो ठुलो चिच्याउने एक्लै म कसरी चिच्याउनु ठुल्छोले। ल ठिक छ, यतिको भएछ सुन्ने होला नि। मैले कम्प्युटर अलिकति अगाडि ताने, सुन्ने के को नसुनिनु भने यस्तो कम्प्युटरको फेसिलिटी भएको ठाउँमा अलिकति सुन्ने भने भोल्युमबाट भइहाल्यो नि होइन र। होइन त्यहाँ अप्सन छ कि एउटा, त्यो स्पिकरमा क्लिक गरेपछि सानो मसिनो स्वर आउँछ कि हाम्रो यहाँ। ए त्यहाँ थिचिएको हुन सक्छ भन्न खोजेँ अब मैले। ए हेर नि त, त्यसो भने हेर त कहाँ हो। त्यसपछि यसको इफेक्टिभ रेट निकाल्ने र यसको इफेक्टिभ रेट निकाल्ने पनि फर्मुला उस्तै छ, प्याटर्न हेर है त्यहाँ। सम्झिन, यो कम्पेन्सेटिङ ब्यालेन्स लोन पनि के छ भने 3 महिनाको मात्र छ, त्यसलाई पनि एनालाइज गर्नुपर्छ। मैले त्यसको फर्मुला लेखिदिएको छैन, यही फर्मुलाहरू हामी युज गर्छौँ आज। हेरौँ यहाँ, पहिला गिभन सारौँ, त्यसपछि हिसाब गर्न प्रयास गरौँ। यहाँ दुईवटा अल्टरनेटिभ छन्, दुईवटा अल्टरनेटिभमा चाहिँ कुन चाहिँ लिस्ट कस्ट छ त्यो हेर्न खोज्छौँ है। यहाँ हेर, अलिकति माथि गएछ क्या यो टेक्स्ट। द थम्सन कर्पोरेसन प्रोजेक्ट एन इन्क्रिज इन सेल्स फ्रम ₹1.5 million to 2 million। यो हामीलाई खासै रिलेभेन्ट होइन, हामीलाई पैसा कति चाहिन्छ त्यो रिलेभेन्ट हुनसक्छ। बट इट निड्स एन एडिसनल ₹3 lakh फर करंट एसेट्स। के भइरहेको मेरो यहाँ, किन सिधै गएन। 3 lakh for current assets to support this expansion।
पैसा चाहिएको यो कुरा चाहिँ साह्रो यहाँ गिभन क्वेसन नम्बर 11 हो यो जानु गएको गिभन साह्रो additional fund needed is equal to rupees 3 lakh देखिया छ fund needed rupees 3 lakh है सारा गिभन त्यो एक्सपेन्सनलाई सपोर्ट गर्नको लागि the money can be obtained from the bank at an interest rate of 13% discount interest. No compensating balance is required. 13% को बेसमा चाहिँ छ यो अल्टरनेटिभ 1 हो अर्को अल्टरनेटिभ छ यहाँ अल्टरनेटिभ 1 छ बैंक लोन डिस्काउन्ट बेसिसमा छ यो पनि बेसिस एट द रेट कति पर्सेन्ट छ 13%. 13%ले ब्याज लगाउँछ तर सुरुमै ब्याज कट्टा गरेर दिन्छ त्यसलाई चाहिँ के छ भन्दाखेरि डिस्काउन्ट बेसिसको लोन भन्छ अल्टरनेटिभ 1 यो छ अब अर्को अल्टरनेटिभली Thomas can finance the expansion by no longer taking discount, thus increasing accounts payable. हामीले चाहिँ के छ भन्दाखेरि थमस पर्चेज अन्डर द टर्म्स अफ 2/10 नेट 30 10 दिनमा तिरिरहेको थियो 2% डिस्काउन्ट लिइरहेको थियो त्यसलाई छोडिदिने के छ भन्दाखेरि 30 डेजमा पे गरिदिने हो भने अलि लामो समय पे गरेपछि त्यहाँ के पैसा जेनेरेट हुन्छ त्यसले पनि त्यो फन्डिङ गर्छ रे यो 3 लाख त्यो भनेकोले but it can delay payment for additional 35 days paying in 65 days यहाँ दुईटा कुरा छ and thus becoming 35 days past due अब यो सबैलाई यहाँ राख्नुपर्छ अल्टरनेटिभ 2 छ अल्टरनेटिभ 2 मा चाहिँ के छ भने ट्रेड क्रेडिटबाट ल्याउने क्रेडिट टर्म के छ 2/10 यहाँबाट ल्यायो है नेट 30 2/10 नेट 30 तर एक्चुअली उसले के गरिरहेछ भने एक्चुअल क्रेडिट पिरियड चाहिँ के गर्न सकिन्छ 65 डेज गर्न सकिन्छ भने यसले एक्चुअल क्रेडिट पिरियड मैले यसलाई क्रेडिट पिरियड ड्यास भन्छु कि इज इक्वल टु 65 डेज हुन चाहिँ 30 दिनमा तिर भनेर चाहिँ उधारो 30 दिनमा तिर्नलाई उधारो दिएको उधारो दिनेले सामान किनेर ल्याउँदा तर कम्पनीले के गरिरहेछ भने के गर्न सक्छ 65 दिनमा तिरेर पनि लिएर आउन सक्छ उधारो त्यो भने 35 दिन ढिलो तिर्दिने भने हो भने without a penalty because of its supplier current excess capacity problem भनेर चाहिँ भनेको छ पाइन्छ त्यो भने एउटा अल्टरनेटिभ पैसा चाहियो 3 लाख यसको यो धेरै कुरा छ त्यहाँ पैसा चाहियो 3 लाख एउटा बैंकबाट लिएर आउने 13% ले डिस्काउन्ट लोन अर्को के छ भने यो लिइराको डिस्काउन्ट छ ट्रेड क्रेडिटमा त्यो 10 दिनमा तिरेर त्यो छोडिदिने र 65 दिनमा तिर्दिने अब बाँकी रहेको त्यो दिनमा हुन्छ नि अलि ढिलो तिरिसकेपछि पैसा हुन्छ नि त पैसा भएको चाहिँ के छ भने त्यसैलाई त्यो 3 लाख रुपैयाँ युज गर्ने हो भने अब ए मा सोधेको छ बेस्ड स्ट्रिक्टली अन इफेक्टिभ अर इक्विभ्यालेन्ट एनुअल इन्ट्रेस्ट रेट comparison how should Thomson finance its expansion अब यो अल्टरनेटिभ 1 बाट गर्ने कि अल्टरनेटिभ 2 बाट गर्ने बेस्ड अन इफेक्टिभ रेट त्यही सोधेको छ इफेक्टिभ रेट निकाल भने यसले अरु केही छैन है इफेक्टिभ रेट ER is equal to what for both alternative फर्स्ट मा आयो बैंक लोन को फर बैंक लोन के हो इफेक्टिभ रेट को फर्मुला 1 वर्षको लागि हो 3 महिना 2 महिना भने हैन डिस्काउन्ट लोन
को लागि डिस्काउन्टेड भन्ने 13% लाई यो ब्याज हो हुन चाहिँ, तर डिस्काउन्ट लोनको ब्याजलाई डिस्काउन्टेड भन्ने हो कि केही पनि हैन अरु कुरा। 1 माइनस डिस्काउन्टेड के गरे भने यो सुरुमै ब्याज कट्टा गर्छ रे कि यो 3 लाख रुपैयाँ लिनको 13% सुरुमै कट्टा गरेर घटाएर दिन्छ रे, त्यसको इम्प्याक्ट यहाँ दिया हो। यो 3 लाख रुपैयाँ पैसा चाहियो भने त्यो भन्दा अझै धेरै लिनुपर्छ हामीले ब्याज करिब पैसा, त्यो भने अहिले। अब 0.13 डिवाइड बाइ 1 माइनस 0.13 इज इक्वल टु कति आउँछ यो? निकाल 14.94%। यो निकाल है आयो नंबर को लागि फॉर ट्रेड क्रेडिट यसमा पनि इफेक्टिभ रेट निकाल भनेको छ। इफेक्टिभ रेट भने पनि एनुअल पर्सेन्टेज कस्ट नै हो, एपीसी नै निकाल भने यसले। अब इफेक्टिभ रेटको एपीसी भन्दा अलिकति फरक छ, फर्मुला त एउटै जेनरलाइज बेसमा और के छ भने कम्पाउन्डिङ बेसमा राखे पनि हुन्छ। म चाहिँ सिम्पल नै गर्छु, एन्सर मिल्छ मिल्दैन त म त्यति कन्सल्ट गर्दिनँ किनकि त्यो पनि इफेक्टिभ रेटै हो कि है। यसमा पनि डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेट यदि 1 वर्षकै हुन्थ्यो भने यतिले काम गर्थ्यो, तर यो 1 वर्षको लागि हैन। 365 क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड खाली कति दिनको लागि हो त? 10 दिनमा तिरेको भए डिस्काउन्ट पाइन्थ्यो 2%, 65 दिनमा तिर्यो भने 65 माइनस 10 गर्दा 55 दिनको लागि हो यो। यसलाई यसरी गर्नु पर्यो 0.202 सरी डिवाइड बाइ 1 माइनस 0.02 इन्टु यतापट्टि इफेक्टिभ रेट बनाएको यतापट्टि एनालाइज गरे 365 यो जम्मा कति दिनको हो त? क्रेडिट पिरियड भनेको एक्चुअल राख्नुपर्छ, एक्चुअल दिएछ भने छैन भने मात्र 30 राख्ने हो। 65 माइनस 10 10 मा चाहिँ दिने 10 दिनमा तिर्यो भने 2% डिस्काउन्ट पाउने हो। यो निकाल्दा त कति आउँछ? यो आउँदैन होला जस्तो लाग्छ मलाई इफेक्टिभ राखेको छ भने। इज इक्वल टु 0.02 into 365 divided by 0.98 into 55। अब निकाल त, अब इजी भयो होला। कति पर्सेन्ट आउँछ? Therefore effective rate on bank loan and trade credit B percent and percent respectively. The list cost is so company or firm भन्नु है, the firm should use कुन चाहिँ को लिस्ट कस्ट आयो? ट्रेड क्रेडिट के लिस्ट कस्ट आयो जस्तो छ है। यसको 13.5 आउँछ सर। यो 13.54% आयो ल, ठिक छ। यही लिस्ट कस्ट हो नि, यसलाई युज गर्नु पर्यो। यो चाहिँ इफेक्टिभ दिएको हो क्या। यो फर्मुलालाई 1 प्लस गरेर माथि यसलाई लैजाने त्यो आउँछ त्यो। यति गर्दा पनि के हुँदैन है, एउटै हो यो फर्मुला र त्यो फर्मुला। यो अर्थमेटिक बेसिसमा एनालाइज गरेको, त्यो जोमेट्रिक बेसिसमा गरेको, त्यति मात्र हो, कम्पाउन्डिङ बेसिसमा। सो द फर्म शुड
use trade credit source of fund. Trade credit source of fund. उधारमा लिएर आएर चलाउनु पर्यो 65 दिनमा तिरेर यो 2% छोडिदिनु पर्यो त्यो सस्तो हुँदो रहेछ त्यो भने अहिले एनुअली हिसाब गर्दा त्यसपछि त्यो 3 लाख रुपैयाँ त्यहाँ रेज हुन्छ अब बी नम्बरमा क्वालिटेटिभ फ्याक्टरको कुरा गरेको छ यहाँ 30 दिनमा तिरे हुने तिर्नु पर्ने पैसालाई 35 दिन ढिलो तिरेर 65 दिनमा तिर्ने हो भने त्यसले केही न केही के छ भने फर्मको क्रेडिबिलिटीलाई असर गर्छ एउटा कुरा अर्को कुरा ब्याङ्कको लोन भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ फ्लेक्सिबल हुन्छ ब्याङ्कसँग रिलेसन राखिराख्यो भने सजिलो हुन्छ त्यो भएको कारणले गर्दाखेरि आफूलाई असिलो परेको बेलामा नि त्यो भएको कारणले गर्दाखेरि अरू फ्लेक्सिबिलिटी अरू क्वालिटेटिभ फ्याक्टरले पनि के गर्छ भने यो हामीले यहाँ भन्न त भन्यो ट्रेड क्रेडिट युज गर्ने भनेर त्यहाँ एउटा कुरा के छ 30 दिनमा तिर्नु पर्ने उधार 65 दिनमा तिरिरहेछ फर्मले त्यो गर्नु पर्यो त्यहाँ अलिकति नराम्रो हुने भयो पार्टीसँग रिलेसन नराम्रो हुने भयो हैन हामीलाई पैसा चाहिएको बेलामा फेरि ब्याङ्कमै जानु पर्ने होला पछि त्यो भएको कारणले गर्दा फ्लेक्सिबिलिटीको कुरा होला रिलायबिलिटीको कुरा होला हैन अनि त्यसपछि क्रेडिबिलिटीको कुरा होला ती कुराहरूले पनि के गर्छन् भन्दाखेरि चाहिँ फर्मले कुन सोर्सबाट फन्डिङ गर्ने भन्ने कुरालाई इम्प्याक्ट गर्छ त्यही कुरा यहाँ लेख्ने हो बीले चाहिँ अलिकति एक लाइन लेख भन्यो है लेख्ने ठाउँ भएन नभए म यतापट्टि मेटर लेख्छु आज किन मेरो पोजिसन बिग्रियो कि मैले कुर्सी सारेर एकातिर हैन अर्कोतिर हानिरहे अब बी नम्बरमा हामीले हेर्ने the other qualitative factor qualitative factors such as credibility of firm किन 35 दिन 30 दिनमा तिर्नु पर्यो 65 दिनमा तिर्दाखेरि क्रेडिबिलिटी असर गर्छ नि फर्म फ्लेक्सिबिलिटी अफ फन्डिङ ब्याङ्कको लोन फ्लेक्सिबल हुन्छ यो भन्दा पछि दिएन उधार भने के गर्ने ब्याङ्कमै जानु पर्यो फेरि चाँडै तिर्नु भने उधारै दिएन भने अपरेसनै असर गर्ने हो flexibility of funding, reliability of funding, etc. of funding etc should be considered before reaching a funding decision. क्वालिटेटिभली त के भन्दै भन्दा हामीले निकाल्दा लिस्ट कस्ट ट्रेड क्रेडिटको आयो त्यो भएको कारणले गर्दाखेरि ट्रेड क्रेडिट युज गर्ने भन्यो हैन तर हैन क्वान्टिटेटिभली त हामीले त्यो भन्यो
हिसाब गरेर क्यालकुलेटिभ बेसिसमा त लिस्ट कस्ट जुन छ त्यही गर्ने भन्यो। तर अब त्यो लिस्ट कस्ट त्यो हुँदा हुँदै पनि कहिलेकाहीँ के हुन्छ त्यो रिलायबल नहुन सक्छ, त्यसले चाहिँ कम्पनीको रिपुटेसनलाई असर गर्न सक्छ। त्योभन्दा सजिलो सोर्स अर्को हुनसक्छ। त्यही भएर के छ भन्दाखेरि फर्मले डिसिजन लिँदा, फन्डिङ डिसिजन लिँदाखेरि यस्ता फ्याक्टरहरू पनि फर्मको क्रेडिबिलिटीलाई त्यसले असर पो गर्छ कि होइन, फन्डिङको फ्लेक्सिबिलिटी कम हुन्छ कि भोलि पर्सि फेरि ब्याङ्कतिरै दौडिनु पर्छ कि होइन, रिलायबिलिटी अफ फन्डिङ भोलि पर्सि उधारो दिएन भने त्यत्रो तन्काउँदा के गर्ने, त्यस्ता कुराहरूलाई पनि हामीले कन्सिडर गर्नुपर्छ र अनि बल्ल डिसिजन लिनुपर्छ भन्ने कुरा यहाँ यसले खोजेको। तिमीहरूले साह्रै भ्यायो होला भन्ने एज्युम गरेँ है। 9 बजीदेखि एकचोटि लास्टको चाहिँ पढिदिन्छु फेरि। The other qualitative factors such as credibility of firm, flexibility of funding, reliability of funding, etc. should be considered before reaching a funding decision. Before reaching a funding decision. यो कुरा हामीले हेर्नुपर्छ, दुईटालाई कम्प्यारिजन गरेको। म अगाडि बढेँ है, सिद्धिन लाग्छ टाइम पनि। एउटा यो क्वेसन गर न है, मैले यहाँ डिस्कसन गर्न सकिनँ, टाइम सिद्धिन लाग्छ। यसलाई पैसा चाहिएको छ 5 लाख रुपियाँ, यसको कन्सिडरेसन 1 वर्षको लागि सजिलो हुन्छ, कन्सिडरेसन नचाहिन सक्छ। खालि एउटा छ यो 3/10 नेट 90, यसको बेसमा कति हुन्छ। अर्को चाहिँ के छ भन्दाखेरि फ्रम अल्टरनेटिभली के छ भने 12% लोन डिस्काउन्ट इन्ट्रेस्ट बेसिसमा। योभन्दा अगाडिको जस्तै क्वेसन हो, गर्ने प्रयास गर है। यसलाई लगाउने भनेको त्यही हो, डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेट इन्टु 365 के छ क्रेडिट पिरियड माइनस डिस्काउन्ट पिरियड। यसको लागि लगाउने भने डिस्काउन्ट रेट 1 माइनस डिस्काउन्ट रेट मात्र। यो गर्ने प्रयास गर है। क्वेसन नम्बर 12 तिमीहरूको लागि होमवर्क।